नमस्कार, म वसुधा केसी। सुरु गरौं आज दिनभरका मुख्य समाचार। लुम्बिनीमा 4 सदस्यीय मन्त्री परिषद गठन भएको छ। मुख्यमन्त्री जोगबहादुर महराले प्रदेश प्रमुखको कार्यालय बोटोलमा शपथ लिएसँगै 3 जनालाई मन्त्री नियुक्त गरेसँगै पहिलो चरणमा 4 सदस्यीय मन्त्री परिषद बनेको हो। यता गण्डकी प्रदेशमा नवनियुक्त मुख्यमन्त्री खगराज अधिकारीले पद तथा गोपनीयताको शपथ लिनु भएको छ। अधिकारीले शपथ ग्रहण गरे लगत्तै सानो आकारको मन्त्रीमण्डल समेत गठन गर्नु भएको छ। आगामी वैशाख 15 गते उपनिर्वाचनका लागि उम्मेदवारी दिएका कुनै पनि उम्मेद्वार विरुद्ध उजुरी नपरे निर्वाचन अधिकृतको कार्यालयले जनाएको छ। शनिबार इलाम 2 मा 20 र बजाङ प्रदेशसभा 1 मा 12 जनाको उम्मेद्वारी परेको थियो। उनीहरूमाथि आज दिउँसो 3 बजेसम्म उजुरी दिने समय तोकिएको भए पनि कुनै उजुरी नपरेको हो। सरकारले नेपाल प्रहरीमा प्राविधिक समूहतर्फ 2 प्रहरी नायब महानिरीक्षक डीआईजीको विशेष पद सिर्जना गरेको छ। चैत 22 गते बसेको मन्त्री परिषदको बैठकले प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो र केनाइन कार्यालयमा कार्यरत व्यक्तिको कार्यकाल समाप्त भएसम्म स्वत खारेज हुने गरी प्राविधिक प्रहरी समूहतर्फ 2 प्रहरी नायब महानिरीक्षक विशेष पद सिर्जना गर्ने निर्णय गरेको हो। उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेले निर्वाचन सम्बन्धी विधेयक तत्काल संसदमा पेश गर्ने बताउनु भएको छ। आज निर्वाचन आयोगका पदाधिकारीहरूसँगको अन्तर्क्रिया कार्यक्रममा उहाँले राजनैतिक दल सम्बन्धी विधेयक र निर्वाचन आयोग सम्बन्धी विधेयक तत्काल संसदमा पेश गर्ने बताउनु भएको हो। काठमाडौँको भद्रकालीमा बाटो हिँड्दै गरेका बौद्ध भिक्षुमाथि प्रहरीले लाठी प्रहार गरेको छ। शनिबार राजेन्द्र महतो नेतृत्वको राष्ट्रिय क्रान्ति अभियानले गरेको प्रदर्शनका क्रममा प्रहरी र प्रदर्शनकारी बीच झडप भएको थियो। त्यस क्रममा बाटो हिँड्दै गरेका 2 बौद्ध भिक्षुमाथि प्रहरीले दुर्व्यवहार गरेको हो। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री दोर प्रसाद अर्यालले 1 घण्टाभित्रै श्रम स्वीकृति प्रदान गरिने बताउनु भएको छ। आज वैदेशिक रोजगार कार्यालयको पत्रकार सम्मेलनमा श्रम मन्त्री अर्यालले अबदेखि सबै प्रकारका श्रम स्वीकृति 1 घण्टाभित्रै स्वीकृत हुने बताउनु भएको हो। संचार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले मिडिया काउन्सिल सम्बन्धी विधेयक संसदमा दर्ता गर्न लागि जानकारी दिनुभएको छ। आज प्रतिनिधि सभा अन्तर्गतको कानुन न्याय तथा मानवाधिकार समितिमा बोल्दै मन्त्री शर्माले मिडिया काउन्सिल सम्बन्धी विधेयक संसदमा दर्ता गर्न लागि जानकारी गराउनु भएको हो। प्रतिनिधि सभा अन्तर्गतको अर्थ समितिले गत वर्षको बर्खायाममा आएको बाढीबाट क्षतिग्रस्त जलविद्युत आयोजनाहरूको समस्या समाधानमा ताकेता थालेको छ। समितिले आज अर्थ मन्त्रालय, ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्रालय, नेपाल राष्ट्र बैङ्क र धितोपत्र बोर्डलाई पत्र लेख्दै यसअघि भएका निर्णयहरू कार्यान्वयन गर्न र त्यसको विवरण 7 दिनभित्र समितिमा बुझाउन ताकेता गरेको हो। सिराहा नगरपालिका वडा नम्बर 8 बाट 1 मनी ट्रान्सफरका सञ्चालकमाथि लुटपाट भएको छ। सिराहाबाट विष्णुपुर गाउँपालिकातर्फ मनी ट्रान्सफरको 15 लाख रुपियाँ लिएर जाँदै गरेका शिव मनी ट्रान्सफरका सञ्चालक कुशेश्वर यादवमाथि लुटपाट भएको हो। नेपाली सेनाले सफा हिमाल अभियानको 4th संस्करण अन्तर्गत चैत 29 गतेबाट अभियान सुरु गर्ने भएको छ। नेपाली सेनाको सहायक रथी एवं सफा हिमाल अभियान 2024 का अभियान निर्देशक सञ्जय देउराले चैत 29 गतेदेखि टोली प्रमुखलाई प्रधान सेनापति प्रभुराम शर्माले ब्यानर सहित सामान हस्तान्तरण गरी सुरु गर्ने बताउनुभयो। सुनको भाउले आज अहिलेसम्मकै उच्च रेकर्ड बनाएको छ। आज एकै दिन तोलामा 2,900 रुपियाँले बढेर 1,35,600 रुपियाँ कायम गरेको नेपाल सुनचारी व्यवसाय महासङ्घले जनाएको छ। यस्तै आज चाँदीको भाउ तोलामा 55 रुपियाँले बढेको छ। इजरायल प्रतिरक्षा फौज आइडिएफले दक्षिणी गाजामा अर्को चरणको सङ्घर्ष अगाडि बढाउने तयारी गरिरहेको जनाएको छ। आइडिएफका प्रवक्ताले सेनालाई पुनः सङ्गठित गर्दै अर्को चरणको सङ्घर्ष सञ्चालन गर्न लागेको बताएका हुन्। नेपालले एसएमएस फ्रेन्डसिप कप T20 क्रिकेट प्रतियोगिताको उपाधि जितेको छ। आज फाइनल खेलमा घरेलु टोली गुजरातलाई पराजित गर्दै नेपाल 18 रनले विजयी भएको हो। नेपाल एले तेस्रो तथा अन्तिम एक दिवसीय खेलमा आयरल्यान्ड एलाई 69 रनले पराजित गरेको छ। यो सँगै 3 खेलको सिरिज नेपाल एले क्लिनसिपको हार बेहोरेको छ। हौस् त, आज दिनभरका मुख्य समाचार सकियो। यो टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।